नेपालको अहिलेसम्मको जुन व्यवस्था छ त्यो व्यवस्थामा हस्तक्षेपको आवश्यकता पर्छ, त्यो व्यवस्थामा पहुँचको आवश्यकता पर्दो रहेछ, त्यो व्यवस्थामा इमानदारीताको आवश्यकता पर्दो रहेछ। यो कुरा नभएको कारणले यहाँ विकास हुन नसकेको कुरा यहाँका आम जनसमुदायलाई सबैलाई थाहा छ। र मलाई आज गर्व लागेको छ कि यो मेरै हातबाट शिलान्यास हुनुपर्ने रहेछ। यो ठाउँ म मुख्यमन्त्री भएपछि मात्रै यो यहाँ हस्पिटल बन्ने रहेछ भन्ने कुरा मलाई गर्व लागेको छ। यहाँका जनताहरूले मलाई निर्वाचित गरे, म दुईचोटि चुनाव हारे। पहिलोचोटि म एक नम्बरबाटै, हाम्रो हर्कजी यही हुनुहुन्छ, उहाँ सांसद हुनुभयो, संविधान सभाका सदस्य हुनुभयो, र मलाई सायद त्यतिखेर कसैले चिन्थेन होला, तैपनि लामो नचिनेर पनि भोट दिएका थिए त्यतिखेर। एकचोटि त यस्तो भएको थियो कि सायद उहाँहरू पनि आत्तिनु भएको थियो, खै जितिहाल्छ कि भन्ने भन्यो, तर त्यतिखेर त्यस्तो भएन। सायद मलाई लाग्छ त्यतिखेर जितेको भए अहिले मुख्यमन्त्री हुन्थेन म। त्यसपछि म दुई नम्बर क्षेत्रमा पनि चुनाव लडेँ, मैले छोडेन। मेरो एउटै उद्देश्य के थियो भने मैले राजनीति जनताको सेवाको लागि सुरु गरेको, मैले यसलाई व्यावसायिक रूपबाट राजनीति गरेको होइन। अहिले नेपालमा त्यो व्यापक चर्चा भइरहेको छ, नेपालमा राजनीतिक अथवा हामी नेतृत्वप्रतिको एउटा अलिकता भनौँ न अविश्वास भइरहेको छ, र मैले आफ्नो राजनीति सुरु गरेको नै सेवाको लागि। चुनाव हार्ने जित्ने कुरा यो स्वाभाविक प्रक्रिया भएर हामीले अन्यथा मान्नुपर्ने कुनै जरुरी थिएन। दुई नम्बरमा पनि चुनाव लडेँ, त्यहाँ पनि मैले परास्त भएँ। जनताले त्यतिखेर अरूलाई चुने, राम्रै गरे, तर अहिले मलाई चुने, म यो प्रदेशको सङ्घीय व्यवस्थामा यो प्रदेशको जिम्मेवारी मेरो पार्टीले मलाई दियो, जनताले मलाई निर्वाचित गर्यो, पार्टीले मलाई जिम्मेवारी दियो, र अहिले म यो जिम्मेवारीमा काम गरिराखेको स्थिति छ, हामी सबैलाई थाहा छ। र आज मलाई खुसी पनि छ, र यो हस्पिटल निर्माणको लागि मलाई लाग्छ 63 पहिलोचोटि हामी शान्ति प्रक्रियामा आउँदाखेरि हामी सर्वदलीय बैठक बस्दाखेरि यो हस्पिटलको चर्चा चलेको थियो। त्यतिखेर क्षेत्रीय हस्पिटल बन्दैछ यहाँ, त्यतिखेर म हेर्छु एकचोटि हेर्न पनि आएको थिएँ, तर के मिलेन। अलिकता हाम्रो यहाँ त्यो समस्या पनि छ, यो तपाईँहरूले सबैले बुझ्नु भएको छ। त्यसपछि यसको केही पनि कुराहरू अगाडि बढेन, यहाँ पहुँच नभएका मान्छे थिएनन्, सबै थिए, सांसदहरू पटक पटक भएका पनि थिए, मन्त्री पनि भएकै हुन्, तर यसको बारेमा कसैले सोचेन, कसैले यसको लागि पहल गरेन। इमानदारीपूर्ण तरिकाले हेर्ने हो भने पहल नगरेकै कारणले यहाँ हस्पिटल नबन्न सकेको। अहिले हामीले पहल गऱ्यौँ, म तपाईँलाई भन्छु यही हस्पिटल यहाँ ल्याउनको लागि मैले काठमाडौँ गएर नेपाल सरकारका स्वास्थ्य मन्त्रीसँग त्यहाँ जग्गा छ, त्यो जग्गालाई प्रयोग गर्नुपर्छ। त्यहाँ हिजो राजधानीको कुरा थिए, तर राजधानी विभिन्न कारणले हामीले यहाँ राख्न सकेनौँ। त्यस कारणले हाम्रो प्रदेशले निर्णय नै गरेको छ दुई तिहाई बहुमतबाट प्रदेश स्तरका अरू हुने कार्यक्रमहरू, अरू कुनै स्थापना हुने चिजहरूलाई त्यहाँ स्थापित गर्ने भन्ने हाम्रो निर्णय पनि छ। योभन्दा बाहिर तपाईँहरूले जानुहुन्न, तपाईँहरूले त्यही अनुसार त्यहाँको लागि तोकिदिनुहोस्, प्रदेशलाई त्यो अख्तियारी पठाउनुहोस्। हामीले कहाँ तोक्ने भन्ने कुरा हामी तोक्छौँ भनिसकेपछि हामीले सल्लाह गऱ्यौँ, र यहाँको जग्गा, यहाँका जनताको माग, लामो समयसम्म यो हस्पिटल बन्छ कि बन्दैन कि, बन्छ कि बन्दैन कि भन्ने जुन प्रकारको एउटा सबैको सोच थियो, त्योबाट कमसेकम हामी माथि उठेर अब विकास गर्नुपर्छ भन्ने हिसाबबाट हामीले यसको सुरुवात गऱ्यौँ र शिलान्यास भएको छ। अब कसैले पनि यसको बारेमा चिन्ता लिनुपर्ने यो हुँदैन कि भनेर चिन्ता नलिनु। शिलान्यास भइसकेपछि म मुख्यमन्त्री हुँ, माथिबाट नआए पनि म यति बजेट छुट्याउन सक्ने अधिकार मसँग छ, नसक्ने कुरा केही छैन। म कार्यकारी मुख्यमन्त्री भएको हुनाले मैले त्यो छुट्याउन सक्छु, राजधानी म ल्याउन सक्ने थिएन है। यो कुरा पनि म यहाँ भनिहालौँ, यहाँ कुरा पनि उठिहाल्यो, हाम्रो मेयर साहबले पनि कुरा उठाउनु भयो, हाम्रो मान्यज्यूले पनि उठाउनु भयो, राजधानी हामीले यहाँबाट लगेर गएको पनि होइन, हामी ल्याउन सक्ने परिस्थितिमा पनि थिएन। यो कुरा जनताले आफै बुझ्ने कुरा, किनभने
यदि सरकारले त्यो कुरा तोक्ने भन्ने निर्णय हुन्थ्यो भने हामी तोक्न सक्छौं, तर सदनलाई दिइसकेपछि तीन जना हामी सांसदहरूले भोट दिएर यहाँ राजधानी आउनेवाला थिएन, यो कुरा प्रष्टै छ। र त्यतिखेर हाम्रो शर्त जो थियो अन्य निकायहरू यहाँ राख्ने भन्ने, त्यो कुराहरू क्रमिक रूपबाट आइरहेका छन्, तपाईँहरूले बुझिराख्नु भएको छ। यदि हामी यो ठाउँमा हुन्थेनौँ भने सायद यो कुरा पनि आउनेवाला थिएन, यो कुरा पनि तपाईँहरूले सबैले बुझ्नुभएको छ। त्यस कारणले म के आग्रह गर्न चाहन्छु भने सबैले हामीले बुझ्ने के हो भने विकास भन्ने कुरा जनताले पनि चाहेर विकास हुन्छ, विकासमा जनताको सहभागिता अनिवार्य हुन्छ। नेताहरूले मात्र विकास गर्दैनन्, नेता अगुवा हुन्छ, नेताले पहल गर्छ, नेताले त्यो कुराको प्रयास गर्छ, तर यहाँ आएको विकासलाई सही तरिकाले प्रयोग गर्ने तपाईँहरूको काम। अब यहाँ वरपरका जनसमुदायको भूमिका बढेको छ, दिपाई सिलगढी नगरपालिकाको भूमिका बढेको छ, यो हस्पिटललाई रकम आउँछ, टेन्डर भएको हुन्छ, काम सुरु हुन्छ, तर यसलाई छिटो भन्दा छिटो कुनै पनि अवरोध बिना यसलाई काम तपाईँहरूले गर्नेमा सहयोग गर्नुपर्छ। यदि त्यो सहयोग हुन सकेन, अवरोध खडा भयो भने त्यो प्रकारले छिटो जति हामी चाहेका छौँ त्यो नहुन सक्छ। त्यस कारणले पनि म के आग्रह गर्न चाहन्छु भने यसरी नै मलाई लाग्छ 34-35 वर्ष भयो कि जस्तो लाग्यो यो जग्गा अतिक्रमण गरेको। 34-35 वर्ष भनेको त एउटा उमेर गइसकेको छ, र यस्तो छ हाम्रो नेपालको सिस्टम कति ढिला छ। एउटा कुनै कामको सुरुवात सोचेको 10-20 वर्ष काम हुँदैन। त्यस कारणले पनि हामीले भनेका थियौँ, हामीले चुनावको दौरानमा पनि के भनेका थियौँ भने यहाँको डुटीको समग्र विकासको लागि हामीलाई जनताले जिम्मेवारी दियो भने त्यसलाई हामी पुरा गर्छौँ भनेर हामीले भनेका थियौँ, र त्यो आधारमा पनि अहिले चिजहरू अगाडि बढेका छन्। आज सडकहरू पिच भइरहेका छन्, स्वास्थ्य चौकी पनि रहेका छन्, हस्पिटलहरू पनि रहेका छन्। अझ पनि हामीले अघि पनि यहाँ निर्देशकले राख्नुभयो, दुई तिन निकायहरू जो प्रदेश स्तरका निकायहरू अझ पनि यही भूगोलमा हामी राख्ने तयारीमा पनि छलफल चलिरहेको छ। तत्काल केही एक दुई महिनाभित्रै हामीसँग राजपुरमा ठुलो एउटा भवन बनेको छ, हल बनेको छ। अब त्यो हल कार्यक्रमको लागि त हल यता छँदैछ, तर त्यसमा अहिले तत्काल केही काम गर्नको लागि पनि हामीले सोचिराखेका छौँ, जो भनेको प्रदेश स्तरकै एउटा निकाय ल्याएर त्यहाँ राख्ने हाम्रो प्रयास पनि भइरहेको छ। त्यसको उद्देश्य के हो भने हामीले जे भनेका थियौँ त्यसलाई पुरा गर्ने कुरा नै हो, हामी त्यो कुरा गरिरहेका छौँ, गर्छौँ पनि। किनभने नेपाल कम्युनिस्ट पार्टीले आम जनताले दुई तिहाई बहुमतको नजिक पुर्याएको, स्थानीय तहमा दुई तिहाई बहुमत छ, 6 प्रदेशमा नेकपाको सरकार छ र केन्द्रमा नेकपाको सरकार छ। हो, जति छिटो जनताले विकास चाहेका छन् त्यति भएको छैन, यो हामीले पनि बुझेका छौँ, तर विकासका पनि विधि हुन्छन्, प्रक्रिया हुन्छन्। हाम्रो देशमा वर्षौँदेखि नभएका कुराहरू, वर्षौँदेखि सरकार चलाएकाहरूले नगरेका कुराहरू अहिले हामीले गर्नु परिरहेको छ। यही छ त उदाहरण, यही जमिन छ। 34 वर्षसम्म एउटा हस्पिटल बन्दैन भने 34 वर्ष पछिको कुरा हामीले बनाउनु परिरहेको छ। यसको लागि ढिला हुन्छ, यसमा कसैले पनि आत्तिनु जरुरी छैन। त्यस कारणले म आग्रह गर्न चाहन्छु सम्पूर्ण डोटीका वासीहरूलाई कि हामीले समग्रमा विकास चाहेको हो, डोटीको समग्र विकास चाहेको हो, सबै सेक्टरमा विकास चाहेको हो, त्यो अनुसार हामी अगाडि बढिरहेका छौँ। यसरी नै इन्जिनियरिङ क्याम्पसको लागि आजै नै आएर छलफल पनि भएको छ, र त्यसको लागि पनि हामी छिट्टै त्यसलाई स्थापना गर्नको लागि सङ्घीय सरकारसँग पहल गरिरहेका छौँ। प्रदेशले गर्नुपर्ने सहयोगको कुराहरू प्रदेश तयारै नै छ, त्यो कुरा पनि हाम्रो भएको छ, र यहाँ हस्पिटलको भवन सङ्घीय सरकारले बनाउँदैछ, अन्य संरचनाहरू प्रदेशले सुरु गर्छ। मैले निर्देशकलाई भनिसकेको छु यहाँ विद्युतको कुरा, यो सडकलाई पिच गर्ने कुरा र अन्य भवनहरूका कुराहरूको लागि सामाजिक विकास मन्त्रालयमा प्रस्ताव पेस गर्नुहुन्छ, र त्यो आधारमा हामीले त्यसलाई पनि सँगसँगै अगाडि बढाउने प्रयास गर्छौँ। र यो ऐतिहासिक आजको दिन आफैमा ऐतिहासिक दिन हो, र यो देशैभरिको लागि, नेपालीहरूको लागि एउटा ऐतिहासिक दिन हो स्वास्थ्यको क्षेत्रमा, र डुटीका वासीहरूको
वर्षौदेखिको जुन सोच थियो जुन चाहना थियो आज त्यसको सुरुवात भएको छ शिलान्यास भएको छ यसलाई सबैले हातेमाले गरेर यसको विकासलाई छिटो भन्दा छिटो निर्माण गर्ने प्रक्रियामा हामी लागौँ कहीँ पनि अवरोध नगरौँ र सबै मिलेर यसको विकास गरेर जाउँ भने योबाट नै धेरै यहाँ रोजगारी सिर्जना हुन्छ उपचार हुन्छ व्यवसायहरू चल्छन् होटलहरू चल्छन् किनभने प्रदेशभरि नै को हस्पिटल भएको हुनाले प्रदेशभरिका नै मान्छे यहाँ आउने भएको हुनाले पनि यहाँ वरपर धेरै चिजहरू यहाँ चल्छन् धेरैको आर्थिक उन्नति हुन्छ र यसको सुरुवात भएको छ र त्यही आधारमा तपाईँहरूले बुझेर सहयोग पनि गर्नुहुनेछ यति पनि म तपाईँहरूलाई सबैले आग्रह गर्न चाहन्छु र अन्तमा फेरि एकचोटि यहाँ सबै जति उपस्थित हुनुभएको छ सबैलाई म धन्यवाद दिन चाहन्छु र यहाँका आम जनसमुदायहरूले जुन चाहेको अन्य विकासका कुरा होस् चाहे त्यो शिक्षाको कुरा होस् चाहे त्यो सडकको कुरा होस् चाहे त्यो खानेपानीको कुरा होस् चाहे त्यो सिँचाइको कुरा होस् यी कुराहरू पनि व्यापक रूपबाट अगाडि बढी पनि रहेका छन् हामीले अगाडि बढाइरहेका छौँ तपाईँहरूले थाहै नै छ तर पुरा भएको छैन त्यसलाई पुरा गर्ने नै हाम्रो जिम्मेवारी हो र मलाई लाग्छ हाम्रै कार्यकालमा यो हस्पिटल सञ्चालन गर्ने कुरा र उपचार गर्ने कुरा हामी गर्छौँ र यसको लागि म तपाईँहरूलाई प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु र तपाईँहरूले साथ दिनुपर्छ र त्यही अनुसार हामी सबै मिलेर अगाडि बढौँ र समग्र विकास गर्न सकिन्छ गर्छौँ पनि र विगतमा विकास नभए के भयो र रोटीमा अहिले हामी आएका छौँ त्यस कारणले हामी विकास गर्छौँ र जनताको चाहना अनुसार नै विकास गर्छौँ यति कुरा राख्दै बिदा हुन्छ हस् धन्यवाद हार्दिक कृतज्ञता सहित आभार माननीय मुख्यमन्त्रीज्यूलाई माननीय मुख्यमन्त्रीज्यूले भने चाहिँ आज जिल्लाको लागि रोटी जिल्लाको लागि ऐतिहासिक दिन पनि हो लामो समयको प्रतीक्षापछि अस्पतालको शिलान्यास भएको छ अपेक्षा गर्दछौँ माननीय मुख्यमन्त्रीज्यूकै कार्यकालमा भवनको अस्पतालको उद्घाटन पनि हुनेछ यसपछि म लगभग कार्यक्रमको अन्तिमतिर आइपुगेको छु कार्यक्रम सञ्चालनको दौरान भएको त्रुटिको लागि म पुनः एकपटक क्षमा प्रार्थी छु क्षमा माग्न चाहन्छु र यस कार्यक्रममा आफ्नो व्यस्त समयका बावजुद उपस्थित भइदिनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरूलाई आयोजकका तर्फबाट म हार्दिक धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु।